संस्कृत शिक्षाका कुरा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 12औं श्रृङ्खलामा यज्ञेश्वर निरौलाद्वारा लिखित संस्कृत शिक्षालाई किन विवादास्पद बनाइन्छ नामक आलेख लिएर उपस्थित भएको छु र यो आलेख कान्तिपुर दैनिक पत्रिकामा 2057 साल फागुन 13 गते प्रकाशित भएको थियो। संस्कृत शिक्षालाई किन विवादास्पद बनाइन्छ? मानव सभ्यताको इतिहासमा संसारमा थुप्रै भाषाको जन्म भयो। अनेक भाषा लोप भएर गइसकेका छन्। संसारमा कति भाषाको जन्म भयो, कति भाषा लोप भएर गए, कति भाषा बाँकी छन्, कुन कुन प्राचीन भाषाहरूबाट के कस्ता भाषा विकसित हुँदै आएका हुन्, अहिले संसारमा के कति भाषा बोलिन्छन्, तिनको माउ भाषा कुन कुन हुन्, यी कुराको हालसम्म कुनै लेखाजोखा र प्रामाणिक तथ्यहरू फेला पार्न सकिएको छैन। यी विभिन्न सवालहरूका सन्दर्भमा ऐतिहासिक भाषा वैज्ञानिकहरू, विद्वान मनीषीहरू मौन छन्। जुन जुन जातिले मानव सभ्यताको विकासका निम्ति उल्लेखनीय काम गरे तिनका भाषा हाल बोलचालीमा नरहे पनि वाङ्मय जीवित छन्। संस्कृत, प्राचीन ग्रिक र प्राचीन ल्याटिन भाषाहरू र ती भाषामा लेखिएका हालसम्म प्राप्त वाङ्मयहरू यसैका उदाहरण हुन्। यी प्राचीन भाषाहरूमध्ये पूर्वीय सभ्यतालाई समृद्ध बनाउने भाषा संस्कृत नै रह्यो। संस्कृत वाङ्मय विश्वमै समृद्धशाली मानिन्छ। वैदिक साहित्य संहिता समृद्धिको उचाइलाई न त प्राचीन ग्रिक साहित्यले छुन सक्यो, न त प्राचीन ल्याटिन साहित्य त्यसको हाराहारीमा पुग्न सक्यो। निश्चय नै इलियड र ओडिसीले प्राचीन ग्रिक सभ्यताको परिचय गराएका छन्, तर हाम्रो वैदिक साहित्यको उचाइको बिन्दुमा तिनीहरू पुग्न भने सकेका छैनन्। संस्कृत साहित्यलाई वैदिक र लौकिक संस्कृत साहित्य गरी मूलतः दुई भागमा विभाजन गर्न सकिन्छ। वैदिक साहित्यले संहिता, उपनिषद समेतलाई समेट्छ भने लौकिक संस्कृत साहित्यले त्यसपछिको साहित्य सागरलाई समेट्दछ। साहित्य भाषिक विकासको महत्त्वपूर्ण माध्यम हो। साहित्य सम्पदाको विकासकै आधारमा त्यो भाषा कति विकसित छ भनेर मूल्याङ्कन गर्न सकिन्छ। पूर्ण विकसित भाषा साहित्यमा मात्र सीमित हुँदैन, ज्ञान विज्ञानका अनेक क्षेत्रमा पनि उसको प्रभुत्व जमिरहेको हुन्छ। संस्कृत भाषामा के छैन? साहित्य छैन कि, ज्ञान विज्ञान छैन कि, त्यस बखतको चिकित्सा विज्ञान, इन्जिनियर प्रविधि आदि कति विकसित र सम्पन्न थिए भन्ने कुरा बुझ्न संस्कृत ज्ञान राशिमै डुबुल्की मार्नुपर्छ। भाषिक उत्थानका निम्ति प्रत्येक जात जातिको मातृभाषामा शिक्षा दिनुपर्ने कुरामा कसैको दुईमत हुँदैन। मातृभाषा विकासका निम्ति हामी कहाँ प्रजातन्त्र पुनर्प्राप्ति पश्चात धेरै काम पनि भइसकेका छन्। आफ्नै मातृभाषाको विकासमा लागेका यहाँका शिक्षित जनजातिहरूको काम सराहनीय छ, तर संस्कृत शिक्षाको विरोध गरेको देख्दा अचम्म लाग्छ। नेवारहरूको संस्कृति र सभ्यताको मूल जरो संस्कृतमै पाइन्छ। अरू जनजातिको संस्कृति र सभ्यता पनि संस्कृतबाट त्यति टाढा छैन। अहिले नेपाल भारतका विभिन्न विश्वविद्यालयहरूले संस्कृत शिक्षाका माध्यमबाट हाम्रो प्राचीन सभ्यता र संस्कृतिको ज्ञान नयाँ पुस्तालाई हस्तान्तरण गर्दै आइरहेका छन् र पश्चिमाहरू संस्कृत वाङ्मयमा उल्लेखित विकासका निम्ति निर्माण र आरोग्य प्रविधिको पुनर्विकासका निम्ति र मानव जीवनको गूढ रहस्य खोजीका निम्ति संस्कृतको अध्ययनमा लागेका छन्। जर्मनीकै 14वटा विश्वविद्यालयमा संस्कृत भाषा साहित्य पढाइ हुन्छ। हाम्रो राष्ट्रभाषा नेपाली हो। नेपाली भाषा शुद्ध लेख्न र बोल्न, सही उच्चारण गर्न संस्कृतको अध्ययन जरुरी छ। नेपाली साहित्य राम्ररी बुझ्न संस्कृत साहित्य बुझ्नै पर्छ। नेपालीमा भाषिक ज्ञान आर्जन गर्न संस्कृत जानेकै हुनुपर्छ। भाषिक ज्ञानको गहिराईलाई छोडौँ, वर्णविन्यास सम्बन्धी सामान्य जानकारी राख्न पनि संस्कृत व्याकरणका तत्सम्बन्धी नियम जान्नु पर्दछ। यति हुँदाहुँदै पनि संस्कृत भाषाप्रतिको उपेक्षा किन बढिरहेको हो? संस्कृतलाई उपेक्षा गर्नु, विश्वविद्यालय तहमा भइरहेको संस्कृत शिक्षा पाठ्यक्रमबाट हटाइनुपर्छ भन्ने आवाज उठाउनु
भनेको नेपाली भाषाप्रतिकै आक्रमण त होइन? निश्चय नै हामी कहाँ संस्कृत शिक्षा अनुसन्धानमुखी नभएर कर्मकाण्डमुखी छ। निश्चय नै हामी कहाँ संस्कृत शिक्षा अनुसन्धानमुखी नभएर कर्मकाण्डमुखी छ। कर्मकाण्डीय पद्धतिबाट माथि उठाउन नसक्नु हाम्रो कमजोरी हो। यस कमजोरीलाई सबैले बुझेकै छन्। मानव सभ्यताको इतिहासमा केही धर्मढोगीहरूले आफ्नो स्वार्थपूर्तिका निम्ति भाषा र साहित्यलाई उपयोगमा लगाएको उदाहरण पश्चिममा पनि पाइन्छ। धर्मका नाममा पलाएका यस्ता विकृतिको ऐँजेरोले नै कर्मकाण्डीय पद्धतिलाई जन्म दिएको हो। यस कमजोरीलाई प्रमुख विषय बनाई संस्कृत शिक्षाको अपेक्षा गर्नु कहाँसम्मको बुद्धिमान हो? संस्कृत शिक्षालाई विद्यालय तहबाट हटाउने होइन, बरु यसको जगेर्ना गर्नेतर्फ लाग्नुपर्छ। संस्कृत शिक्षालाई विद्यालय तहबाट हटाउने होइन, बरु यसको जगेर्ना गर्नतर्फ लाग्नुपर्छ। धन्यवाद।